ल डे 2 सुतिरहेछन् हाम्रो केटा केही नदेख्ने हो यस्तो रहेछ अब यार यस्तो खिच न त्यो यहाँबाट अँध्यारो एउटा खोजे सुतो उज्यालो निकाल न अनि आउँदैछ नकर न यहाँ सुरु भइसक्यो खै त मलाई नि चप्पल मिलाउनु नि ओ बा सही हो डाँडा सिधै बिहान बिहान डाँडा हेर्दा बा सही लाग्ने सनराइज हेर्नु पर्ने खास गरी ल अब एकछिनमा मुखसुख धुने अनि जाने ल गाइस घाम आउनु लागिरहेछ है टाइम ल्याप्स चाहिँ हानेको छैन यहाँ दाइको घरबाट हानिँदैछ है सेट सरी माई मिस्टेक सही के भन्नु हो हाम्रो रेडी हुँदैछ केटाहरू मनोरञ्जन दिँदैछ हाम्रो गरौँ दाइ ल के गर्यो अलिक राम्रो सर्ट देऊ दाँत मारिरहेछ खिचिरहेछ तँ देखिरहेको छैन त्यसको वेस्ट के हो थाहा छ ए वेस्ट त्यसको काम के हो थाहा छ फोन चार्ज गरेको छैन यार ल अब सुरु भइसक्यो जस्तो लाग्यो है हामीलाई चाहिँ अनि हामी जाँदैछौँ आज लेट भयो हामी यहाँ अनि चाँडो हुनु पनि आज झन् लेट भयो भनौँ न बाटो त्यस्तै छ है केटाहरू अगाडि हिँड्दैछ आवाज आउँदैछ है चर्चबाट संसारी माया संसारी मोह
झुटा छन् सबै संसारी कसम संसारी माया संसारी मोह झुटा छन् सबै संसारी कसम हृदयका सबै तिम्रो पीडा यसुले मात्र बुझ्नुहुन्छ हृदयका तिम्रो सबै पीडा यसुले मात्र बुझ्नुहुन्छ पीडाले तिम्रो आँखा रसाउँदा उहाँले आँसु पुछ्नुहुन्छ पीडाले तिम्रो आँखा रसाउँदा उहाँले आँसु पुछ्नुहुन्छ। ल एकछिनमा खानाको टाइम हुन्छ होइन सर अहिले यसो खानामा भेट्नुपर्छ। ल खाना खाइसक्यो हामीले फेरि अर्को सिसन है। ल अब जाने होइन खानसाना भयो होइन खानसाना भयो अन्त बिबेक छ ल अब त ल अब हामी फेरि अर्को सेसनको लागि जानेछौँ है।
अनि त्यसपछि नाटक छ त होइन हाम्रो नाटक छैन नाटक पनि छ भन्दैछ भने नाटक हो क्या अब हाम्रो मामा नाटक हेर्ने होइन नाटक हेर्ने हुन्छ सबैजनालाई चाहिँ पछि खासै धेरै त छैन त्यही पनि कतिजनाले कुरा गर्नु भएको थियो त्यही भएर सबैलाई मध्यनजर गर्दै यहाँ घटिआएका कुराहरू चाहिँ समाचार मार्फत प्रस्तुत गर्न चाहन्छु। जयपछि बेलुकी समय बिनाको समाचारमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु घर मेरो रामेछाप नाम मेरो रिमाछिरी बाजेको सम्पत्ति 0 बिघा त्यसरी हेर्छु घुमी फेरि। यो समाचार रेडियो कहिलेकाहीँ 0.00 चर्चको सेरोफेरोबाट र www.radio.कहिलेकाहीँ.ce लगन गरी चर्चको कुना कुनासम्म सुन्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। बिहे गरेपछि भरिएको उद्घोषकको भनाइरहेको छ। भरिएको के हो पूर्ण जानकारी आउन भने बाँकी रहेको जानकारी गराउँदछौँ। प्रतिभा प्रदर्शनमा कविता अङ्ग्रेजीबाट वाचन अङ्ग्रेजी नबुझेर जर्जहरूलाई गाह्रो भएको हो कि भन्ने प्रत्यक्षदर्शीहरूको भनाइ सुन्नमा आएको छ। प्रतिभा प्रदर्शनको समयमा गीत घाम ताप्न माथिल्लो डाँडातिर गएको हो कि भन्ने उद्घोषक ब्रोको भनाइरहेको छ। नाच्नेको खुट्टा चिलायो गीत आउन ढिलायो भन्ने समेत भनाइ समाचारमा राख्न बाध्य भएका छौँ। पहिलो सेसनमा राजा सोलोमनको जीवनबाट वचन प्रचार। सोलोमन राजाले 1000 जना श्रीमती राखेको थियो भन्दा केटाहरू खुसी भएका थिए। साथै त्यसो गर्नु परमेश्वरको विरुद्धमा आज्ञा उल्लङ्घन हो भन्दा केटाहरू निराश भएको हो कि भन्ने पनि आशंका गरिएको छ। सुरुको 16 गतेको दिनमा राँगो काट्ने क्रममा 2 जनाले राँगोको टाउकोमा हान्नुपर्ने ठाउँमा राँगोको छलाई सँगसँगै भुइँमा हानेको थियो। 3 जनाले हानेको राँगोको पावरको कारण ठिक ठाउँमा लागेकोमा पनि हल्का मात्रै लागेको थियो। त्यसै क्रममा 6 जनाको पालोमा अन्तिम 1 जनाले 3 ह्यामर हानेर ढालेको प्रत्यक्षदर्शी डर छेरोहरूको भनाइरहेको छ। भित्र हलमा ठाउँ नपुगेको कारण बाहिर बसम लाग्नेहरूको लागि बाहिरै बस्न स्वाद परेको बाहिर बसेर मोज गर्नेहरूको मनमा लागेको खबर सँगसँगै आँगनको डिलमा बसेर कुर्सीमाथि चकचक गर्ने एकजना बच्ची लडेर 12-15 फुट तल पुगेको थियो भने केही चोट नलागेको लडी माग्नेकै मुखबाट सुन्न पाएका छौँ भने फेरि चकचक नगर्ने पनि हामीलाई जानकारी दिनुभएको छ। राँगो भुँडीभित्र छिराएको कारण बेला बेलामा पानी पनि दिनुपर्ने भएकोले चियाको समय चिया ब्रेक नभए पनि चिया रिसाएको खबर आएपछि समय मिलाएर लोड गरिएको थियो। 15 जना मिलेर एक सुँगुर बहादुर च्वाचेको हत्या भएको छ। आज बेलुकी पोस्टमार्टम गरी सबैको पेटमा 1-1 किलो हालेर अन्त्येष्टि गरिने हत्याराका लिडर मिलन कुमार नेवारले जानकारी गराउनु भएको छ। सबैजना भित्र बसेर सुन्ने र सिक्नको लागि भनेकोमा 1-2 जना पास्टरहरू नै अटेरी हो कि भन्ने बेला बेला बाहिर गएर टोलाइरहने ठगमाराहरूको गुनासो रहेको छ। बेलुकी समय बिनाको समाचार यही टुङ्गेर चाहन्छु। हवस् त, जय मसीह। धन्यवाद दिन्छौँ कि परमेश्वरभित्र तपाईँ परमेश्वर हामीलाई आज बिहानदेखि यो समयसम्म विभिन्न परमेश्वरको वचनद्वारा र तपाईँ परमेश्वरको प्रशंसा गर्दै हामी वचनद्वारा हामी सबैजनाले सिकेका छौँ, सुनेका छौँ र वचनद्वारा हामीले धेरै दोस्रोदेखिको सक्यो हेर्दै अब हामी बुद्धको मामा घर जाँदैछौँ होइन। के भन्नु छ अब? बाटो याद भने पुगिन्छ। ल है हामी बुद्धकोमा
यहाँ हाम्रो शक्ति दाई र आशिष दाई हुनुहुन्छ यहाँ ल सेलिक अनि यहाँ साउथ हिन्दी मुभी हेर्दैछ मामा भान्जा ग्याङ भान्जा ग्याङ हामी एकछिनमा खानासाना खाएर हामी फेरि तल प्र्याक्टिसको लागि जानेछौँ होइन ओके ठिक छ ल हुन पर्दा हेर त ल भिडियोमा सँग खाँदै हुन्छ सँग यहाँ हेर न ल है ल कराटे किट हेर्दै हामी केटा सेल दही आएको छ है हो धन्यवाद नमस्ते भयो होला ए दही चाखौँ है त दही त्यसमा पुगेर मामा घरमा हो त्यो दही हो ल बुद्ध दही खाइदिनु नि त एक विदेश जानु लाग्यो त ल यो के हो के जस्तो लाग्छ अर्ग्यानिक आएको छ है सेल पछि मामा घर कोसे है यो चाहिँ के हो कोसे मैले सुरु गरेँ विवेक दाइ लाग्ने टाइम आयो होइन आँखा चाहिँ पोलिरहेछ स्टिल धुवा निकाल्ने खोर्सानी यही हो भनेर देखाउन अनि क्या पिरो भइदिएर ऐतरीका थाहा नै थिएन विवेक सर नस्त आइदिरहनु भएको छ है भोलि के होला ल हामीलाई कसरी दिन भाषा देखाउनु न यसो त्यसको लागि धन्यवाद ल धेरै ल गुड नाइट दे हाम्रो त आजै चार्ज फुल होला जस्तो ल हामी जाँदैछौँ है सुत्नलाई बल्ल चार्जमा लाग्यो है अब एकछिन प्र्याक्टिस गर्ने पुरै रसमा छौँ हामी अनि भोलि बिहान चाँडै उठेर होइन यताउता हाम्रो पालि हो लास्ट डे चाँडै बिहान ल हाम्रो भोलिको लागि प्र्याक्टिस है आज बेलुका प्र्याक्टिस हुँदैछ होइन ल है